हे गाइज वेलकम ब्याक टु आवर युट्युब च्यानल, आइ एम कृष्ण एन्ड यु अर वाचिङ आवर युट्युब च्यानल भ्याकेन्सी अनाउन्समेन्ट टु एम। साथीहरू, एउटा संस्थाले धेरै सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ जसमा हजुरहरूले कक्षा 8 पनि पास हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। यो भिडियो हजुरलाई एकदमै सहयोग पुर्याउनेछ किनकि अफिस कार्यालय सहयोगको लागि पनि भ्याकेन्सी खुलाएको छ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि सबै कुरो राम्ररी बुझ्न सक्नुहुन्छ कि यसमा हजुरहरूले कसरी अप्लाई गर्ने भन्ने सबै कुरा राम्ररी स्टेप बाई स्टेप सिक्न सक्नुहुन्छ। साथै यस च्यानलमा धेरै अहिले पनि धेरै भ्याकेन्सीहरू आएको छ, जस्तै ब्याङ्कहरूमा होइन, हस्पिटल, धेरै संस्थाहरूमा भ्याकेन्सी आएको छ। सो गएर एकचोटि च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। साथीहरू, अब टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। यसको पद हेर्न सक्नुहुन्छ, फर्स्टमा अनमीको लागि खुलाएको छ, यसको त भनेको सहायक चौथो भनेर भनेछ, अनि दुईजनालाई माग गरेको छ, यसको किसिम करार भनेछ, अनि सेवा सुविधा होइन, अनि काम गर्नुपर्ने स्थान सामुदायिक स्वास्थ्य इकाइ, अनि छनौट विधि लिखित तथा अन्तर्वार्ता हुन्छ, अनि दरखास्त दस्तुर भनेको 500 रुपियाँ पेड गर्नुपर्ने हुन्छ। यस्तै अर्को छ अयवको लागि, साथीहरू भिडियो स्किप नगर्नुहोला। यो दुईवटा पोस्टको लागि मात्र भ्याकेन्सी खुलाएको छैन होइन, यहाँ हेर्न सक्नुहुन्छ धेरै पोस्टको लागि खुलाएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ, यस्तै अर्को छ अयवको लागि होइन, सहायक चौथो दुईजना करारमा माग गरेको छ, अनि यसमा इक्जाम भनेको लिखित तथा अन्तर्वार्ता हुन्छ होइन, अनि 500 रुपियाँ पेड गरेर यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा यस्तै अर्को छ, अर्को पोस्ट हेर्न सक्नुहुन्छ, उद्यम विकास सहजकर्ता चौथो तहको लागि दुईजना सङ्ख्यालाई माग गरेको छ, जसमा 600 रुपियाँ पेड गरेर हजुर अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अर्को पोस्ट हेर्न सक्नुहुन्छ, अर्को पोस्ट रहेको छ कार्यालय सहयोगी, अनि श्रेणीबिन रहेको छ, यसको माग सङ्ख्या भनेको 6 वटा रहेको छ, जसमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। अनि यसमाको आवश्यक न्यूनतम योग्यता आधारभूत तह कक्षा 8 वा 16 उत्तीर्ण गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। साथै उमेर भनेको हजुरको 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ, अनि दरखास्त दिने स्थान भनेको, अनि यस्तै दरखास्त दिने अन्तिम मिति 2078/5 15 गतेसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ, अनि यसको आवेदन दस्तुर 300 रुपियाँ पेड गर्न सक्नुहुन्छ, अनि छनौट किसिम भनेको अन्तर्वार्ता मात्र हुन्छ, हजुरको कुनै प्रकारको होइन इक्जाम त्यस्तो हुँदैन, अन्तर्वार्ता परीक्षा मात्र हुन्छ। अनि आवेदन 7 संलग्न गर्नुपर्ने कागजातहरू आवेदक स्वयंले प्रमाणित गरेको देहाय बमोजिम कागजातहरूले प्रतिलिपि कागजातहरूको प्रतिलिपि पेस गर्नुपर्ने हुन्छ भनेछ। फर्स्टमा नागरिकता प्रमाणपत्रको प्रतिलिपि, यस्तै आवश्यक न्यूनतम शैक्षिक योग्यता र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि भन्नुको क्यारेक्टर सर्टिफिकेट होइन, यस्तै सेवा सुविधामा गाउँपालिकाको नियमअनुसार हुन्छ। अब यो भ्याकेन्सी कुन संस्थाले निकालेछ त यहाँ हेर्न सक्नुहुन्छ, प्रथम पटक प्रकाशित मिति 2078/5 भनेछ, प्रस्तुत विषयमा भीमसेन थापा गाउँपालिका अन्तर्गत गाउँ कार्यपालिकाको कार्यालय र मातहत शाखा कार्यालयमा आवश्यक कार्यालय सहयोगी करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकाले हुँदा होइन, तपसिल उल्लेखित योग्यता पुगेको नेपाली नागरिकले 15 दिनभित्र माग बमोजिम विवरण र राजस्व तिरेको रसिद सहित यस कार्यालयमा निवेदन साथ पेस गर्न सक्नुहुन्छ। अब यहाँ यसको फर्स्टमा हेर्न सक्नुहुन्छ, यसमा भनेछ होइन, अनि यसको यो अप्लाई गर्न यो दुईटै पोस्टको लागि अप्लाई गर्नको लागि आवश्यक कागजात तथा योग्यतामा नागरिकता प्रमाणपत्र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, यस्तै पासपोर्ट साइजको 3 प्रति फोटो, अनि न्यूनतम शैक्षिक योग्यता अनमीमा अप्लाई गर्दै हुनुहुन्छ भने अनमी कम्प्लिट गरेको हुनुपर्छ, अनि अहेबमा अप्लाई गर्दै हुनुहुन्छ भने अहेब कोर्स पढेको हुनुपर्छ, अनि उमेर 18 वर्ष पुरा भए 45 वर्ष ननाएको, अनि दरखास्त दिने र फारम बुझाउने स्थान भीमसेन थापा गाउँपालिकाको कार्यालय खान्चोक गोर्खा होइन, करार अवधि 6 महिना आवश्यकता अनुसार थप हुन सक्छ सक्नेछ भनेर भने चाहिँ हजुर सोर्स लगाएर यसमा थाहै होइन सधैँको लागि गर्न सक्नुहुन्छ होइन। सम्पर्क मिति भनेको 2078/5 रहेको छ, अनि यसमा यसको कन्ट्याक्ट नम्बर पनि दिएको छ जसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तै यसको यो जुन अर्को छ उद्यम सहजकर्ता, यसमा अप्लाई गर्नको लागि शैक्षिक योग्यता भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त उद्यम विकास सहजकर्ता सम्बन्धी डिप्लोमा गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ, या त हजुरले यसमा प्राविधिक प्रवेश परीक्षा उत्तीर्ण गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि यसमा होइन जुन हेल्पर कार्यालय सहयोगीको लागि छ त्यसमा अनुभव नभए पनि अप्लाई गर्न सक्नुहुन्छ, साथै सबै पोस्टमा अनुभव न छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ। यसमा उमेर कम्तीमा 18 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्छ, दरखास्त दिने स्थान भनेको त्यही गाउँपालिका, अनि दरखास्त दिने अन्तिम मिति 2078/5 छनौट किसिम भनेको प्रारम्भिक योग्यताको सूची प्रकाशन र अन्तर्वार्ता हुन्छ, भन्नुको अर्थ छनौट त्यो सर्ट लिस्ट निकाल्छ अनि त्यसपछि इन्टरभ्यू हुन्छ होइन, कुनै प्रकारको इक्जाम हुँदैन, अनि आवेदन 7 संलग्न गर्नुपर्ने कागजातमा हेर्न सक्नुहुन्छ।
कागजातमा नागरिकता हैन अनि न्यूनतम शैक्षिक योग्यताको लाभदान प्रमाणपत्र प्रतिलिपि पासपोर्ट साइजको दुईवटा फोटो अनुभव खुल्ने गरी कागजात छ भने हैन खुलाइदिनु पर्ने हुन्छ अनि क्यारेक्टर सर्टिफिकेट अनि पदले सम्पादित गर्नुपर्ने कार्य विवरण भनेको संघीय सरकार मार्फत जारी गरिबी विवरणका लागि लघु उद्यम विकास कार्यक्रम संलग्न निर्देशिका 2077 तोकियो बमोजिम हुनेछ भनेर भनेछ अनि सुविधा सुविधा भनेको सम्झौता अनुरूप कार्य गाउँपालिकाको निर्णय बमोजिम हुनेछ सेवा अवधि भनेको बढीमा 2079 असार मसानसम्म गर्नुपर्ने हुन्छ साथीहरू अनि यसमा अझै के बुझ्नुभएको छैन भने यहाँ हैन भिडियो पज गरेर एकचोटि मजाले सरर पढ्नु होला हैन कार्यालयमै गएर अप्लाई गर्न सक्नुहुन्छ या त यहाँ यसको वेबसाइट पनि दिएको छ हैन जसबाट फर्म डाउनलोड गर्न सक्नुहुन्छ www.bhimsenmun.gov.np बाट लिन सक्ने छ भनेर भनेछ हैन साथीहरू एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गर्दिनु होला साथै यस्तै इन्ट्रेस्टेड भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेलगानमा क्लिक गरी अब सिलेक्ट गर्नुहोला साथै धेरै ब्याङ्क लघुवित्तहरूमा भ्याकेन्सी आएको छ सो च्यानलमा गएर एकचोटि भिजिट गर्नुहोला होइन त्यसमा धेरै अहिले त्यसको टाइम पनि छ जसमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ साथीहरू भेटौँला अर्को भिडियोमा तपाईँसँगलाई बाई जय नेपाल हजुरको दिन शुभ होस्।